नमस्कार साथीहरु, हाम्रो आजको यात्रामा तपाईहरुलाई स्वागत छ। हामी आज स्याङ्जा जिल्लाको सुन्दर वालिङ बजारबाट गल्याङ तर्फको रमणीय सडक यात्रामा निस्किएका छौं। यदि तपाईहरुले यो सडक पहिले यात्रा गर्नुभएको छैन भने आजको यस भिडियोले तपाईहरुलाई घरमै बसेर पूरा यात्राको अनुभव दिनेछ। अहिले हामी वालिङ बजार हेर्दै बिस्तारै अगाडि बढिरहेका छौं। यस वालिङ बजार स्याङ्जा जिल्लाको व्यापारिक केन्द्र भएको हुँदा बजारमा चहलपहल हुने गर्दछ। हेर्नुस् त, साच्चै वालिङ बजार एकदमै सुन्दर र मिलेको छ। अब एकैछिनमा वालिङ बजारलाई बिस्तारै पछाडि छोड्दै अगाडि बढ्दै जाँदा सडक शान्त हुँदै जान्छ र त्यसको ठाउँ लिन्छन् हरियाली, डाँडाकाँडा, खेतबारी, गाउँघर र प्राकृतिक दृश्यहरूले। साथीहरु, वालिङदेखि गल्याङ 18 किलोमिटर रहेको छ। आउनुहोस् भिडियोमा लाइक गर्दै हाम्रो यात्रा सुरु गरौँ। हामी अहिले सिद्धार्थ राजमार्गमा यात्रा गरिरहेका छौं। यो सडकमा यात्रा गर्दा हरेक मोडले नयाँ दृश्य देखाउँछ। कतै हरिया पहाड, कतै टाढासम्म फैलिएका बस्ती त कतै तल बगेका खोला नाला। मौसम खुलेको दिनमा यी दृश्य अझ मनमोहक देखिन्छन्। सडक अहिले समग्रमा राम्रो अवस्थामा रहेको छ, तर कतै बिग्रेको भत्किएको पनि छ। ती बिग्रेको भत्किएको ठाउँमा सडक मर्मत सम्मार गरिनुपर्ने जरुरी पनि देखिन्छ। कतै फराकिलो र कालोपत्रे सडक छ भने कतिपय स्थानमा सामान्य घुम्तीहरू पनि रहेका छन्। त्यसैले यो सडकमा यात्रा गर्दा सुरक्षित गतिमा गाडी चलाउनु नै सबैभन्दा राम्रो हुनेछ। यात्रा अगाडि बढ्दै जाँदा बाटोको दायाँ बायाँ साना गाउँहरू देखिन्छन्। स्थानीय मानिसहरू आफ्नो दैनिक काममा व्यस्त देखिन्छन्। कतै खेतमा काम भइरहेको र कतै घर अगाडि बसेर गाउँको सामान्य जीवन चलिरहेको देखिन्छ। यस्तै किसिमको वास्तविक ग्रामीण जीवनले यो यात्रालाई अझ विशेष बनाइरहेको छ। यस क्षेत्रमा कृषि मुख्य पेशा भएकोले बाटोभरि धान, मकै, तरकारी र विभिन्न बाली लगाइएका खेतहरू प्रशस्त देख्न पाइन्छ। वर्षाको समयमा खेतहरू अझ हराभरा देखिन्छन् भने जाडो र वसन्त मौसममा पनि यहाँको प्राकृतिक सौन्दर्य आफ्नै किसिमको हुन्छ। सडकसँगै बगिरहेका साना खोलाहरू, बीचबीचमा बनेका पुलहरू अनि वरिपरिका हरिया वनहरूले यात्रालाई निकै रमाइलो बनाइदिन्छ। यदि तपाईलाई रोड ट्रिप मन पर्छ भने वालिङदेखि गल्याङसम्मको यो यात्रा अवश्य पनि मन पर्नेछ। हामी निरन्तर गल्याङतर्फ अगाडि बढिरहेका छौं। बाटोभरि देखिने प्राकृतिक दृश्य, शान्त वातावरण र पहाडी भूभागले यो यात्रालाई निकै स्मरणीय बनाइरहेको छ। स्याङ्जा जिल्ला आफैमा प्राकृतिक सुन्दरताले भरिएको जिल्ला हो। यहाँका पहाड, नदी, गाउँ बस्ती र सडक यात्राले धेरै आन्तरिक पर्यटकलाई आकर्षित गर्दै आएको छ। यदि तपाई आफ्नो सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने बीचबीचमा सुरक्षित स्थानमा रोकेर वरिपरिको दृश्यको आनन्द लिन सक्नुहुनेछ। विशेष गरी बिहान र साँझको समयमा यहाँको वातावरण निकै आकर्षक देखिन्छ। आजको यो वालिङदेखि गल्याङसम्मको सडक यात्रामा तपाईहरुले पनि मसँगै सुन्दर दृश्यहरूको आनन्द लिँदै हुनुहुन्छ भनेर मैले आशा गरिरहेको छु। यदि यस्तै नेपालका सुन्दर सडक यात्रा, नयाँ ठाउँहरूको भ्रमण, रोड अपडेट तथा ट्राभल भिडियोहरू मन पर्छ भने भिडियोमा लाइक गर्न नबिर्सनु होला, आफ्नो साथीहरूसँग शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। मैले यस्तै किसिमको रोड भ्लगहरू, रोड भिडियोहरू अपलोड गरिरहेको हुन्छु। आजको यस भिडियोमा हामी वालिङदेखि गल्याङसम्मको सडक यात्रा गरे नै छौं। कृपया भिडियो अन्तिम समयसम्म हेर्दै गर्नु होला र हामी फेरि अर्को नयाँ यात्रामा भेट्ने छौं। भिडियो चाहिँ हेर्दै गर्नु होला। धन्यवाद।
खै पेट जति त पाए तन्कम्ला त भोलि घरै गएर तन्कम त्यो आफ्नो मुस्ताङ गएर आदिना सुतेको त्यो जाडो ब्ल्याङ्केट लिएर मलाई फेरि यति झ्याउ लाग्यो तिमीलाई ओदी भाइ जाउँ त होटल पिछा गएर एउटा सिना मारेर जाडो हुन्छ जाडो हुन्छ हामीलाई त मजाको ब्ल्याङ्केट ल्याएर मैले ल्याइदिएँ होइन मैले ल्याएर माग्नु पठाएको भन्थेँ मलाई
कतिजनाले गीत बजाउने, आदि बजाउने, त्यस्तै त्यस्तैमा भाग लिएर गाडी फेरि खतरा टुरिस्ट गाडी यस्ता आउँदा